नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म हुँ अकुर लुइटेल। रूपान्तरणमा आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले एउटा छोटो समय तर पर्दा पछाडि रहेर जुन संस्थालाई योगदान पुर्याउनु भयो, त्यो संस्था अहिले विशेषतः अझ यो महामारीका बेलामा विशेष गरी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुखमा झुन्डिन सफल भयो। अझ विद्यार्थीहरूका लागि त यो संस्थाले विशेष राहत प्याकेज वितरण गरेर निरन्तर अहिलेसम्म पनि अमेरिकी सरकारसँग सहकार्य गर्दै आफ्ना कामहरूलाई सामाजिक सेवा र विस्तारमा लगाइरहेको छ। हामी कुराकानी गर्दैछौँ शेर्पा किदुग अमेरिकाको। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, एकजना शालीन अनि भद्र महिला देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ शेर्पा किदुग अमेरिकाको नवनिर्वाचित अध्यक्ष छिरिङ शेर्पा। उहाँ सन् 2019 देखि 2021 सम्म एजुकेटिभ बोर्ड मेम्बर भएर शेर्पा किदुगमा काम गर्नुभयो। यद्यपि त्योभन्दा अगाडिको योगदान उहाँले पर्दा पछाडि बसेर गर्नुभयो। अहिले अमेरिकामा हेर्दाखेरि एक प्रकारको ट्रेन्ड नै आएको छ कि धेरै सङ्घ संस्थाहरूमा महिलाहरूले नेतृत्व लिइरहनु भएको छ। एक प्रकारले यो महिला सशक्तिकरण पनि मान्न सकिन्छ। अझ अमेरिकाको सवालमा यो अन्य सङ्घ संस्थाहरूको लागि अर्को एउटा गतिलो पाठ पनि हुन सक्छ। आज हामी प्रसङ्ग कोट्याउँदैछौँ शेर्पा किदुग अमेरिकाले पेन्डेमिक या भनौँ महामारीका बेलामा पुर्याएको योगदान, त्यसै गरी विद्यार्थीहरूले पाएको ठुलो राहत, त्यो पनि नगद, र सँगसँगै करिबन न्युयोर्कको अप स्टेटमा 61.3 एकडमा फैलिएको जमिन जहाँ बौद्ध स्तूपा निर्माण हुँदैछ, पाठ पूजा पनि गरिसकिएको छ। त्यो कुन प्रयोजनको लागि र के को लागि खोलिँदैछ अथवा बनाइँदैछ र आगामी दिनहरूमा चुनौती त थपिएको छ, किनकि शेर्पा समुदाय बढी त्यो संस्थामा आबद्ध हुँदैछन् भने सँगसँगै योसँग देखेका सांस्कृतिक, धार्मिक, खेलकुद अनि सामाजिक क्रियाकलापलाई एकसाथ अगाडि बढाइरहेको संस्थाले कस्तो योजना र भावी कार्यदिशालाई अगाडि सारेको छ त, यो विषयमा अत्यन्तै गर्व गर्न लायक संस्था शेर्पा किदुगको अध्यक्ष, नवनिर्वाचित अध्यक्ष भन्नुपर्छ, छिरिङ शेर्पा हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। छिरिङजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, थ्याङ्क यू काशी दलिक। कस्तो लागिरहेछ अहिले आफू एउटा नेतृत्वमा हुनुहुन्छ र नेतृत्व पङ्क्तिमा बसेर यो जसरी शेर्पा किदुगले गत वर्षका दिनहरूमा जुन कामहरू गर्दै आइरहेको छ, त्यो कामहरू गर्दै आइरहेको कामलाई निरन्तरता दिनु एक ठाउँमा छँदैछ, अनि अर्को पाटोबाट आफ्नो नेतृत्वमा केही नयाँ गरौँ भन्ने सोच हरेक अध्यक्षको हुन्छ। कस्तो योजनाका साथ अगाडि बढ्ने प्लानिङमा हुनुहुन्छ? पहिला मनमा लागेको कुरा सोधौँ अनि त्यसपछि कार्य समितिमा प्रवेश गरौँला। हजुर, थ्याङ्क यू। यहाँलाई प्रश्न एकदम राम्रो सोधिदिनु भयो। खासै भन्नुहुँदा अब मलाई एकदमै गर्व लागिरहेछ। यो हाम्रो युनाइटेड शेर्पा एसोसिएसन यस्तो प्लेटफर्म हो जसमा चाहिँ हाम्रो प्रत्येक हाम्रो शेर्पा दाजुभाइ दिदीबहिनी आफ्नो निस्वार्थ भावनाले चाहिँ यहाँ चाहिँ आफ्नो केही योगदान दिउँ भनेर आउनुहुन्छ। त्यस्तो संस्थालाई चाहिँ मैले नेतृत्व गर्नु पाउँदाखेरि मलाई अति नै खुसीका साथ एकदम गर्व महसुस भइरहेको छ। साथै अब हाम्रो यहाँले नै भन्नुभयो, हाम्रो कुनै पनि अध्यक्षको एउटा योजना हुन्छ, अवश्य नै मेरो पनि केही योजनाहरू छ। सबभन्दा पहिले चाहिँ अब यो कोभिड 2020मा कोभिड आउँदाखेरि हाम्रो चाहिँ सारा प्रोग्रामहरू, सारा कार्यक्रम जुन चाहिँ हाम्रो चलिरहेका कार्यक्रमहरू चाहिँ हामीले स्थगित गर्नु पर्यो। यदि केही गरेर अब कोभिड चाहिँ राम्रो भयो भने चाहिँ त्यसलाई चाहिँ हामी निरन्तरता दिने, साथै हाम्रो अग्रजहरूले चाहिँ जुन चाहिँ हाम्रो कार्यलाई चाहिँ अहिलेसम्म यहाँसम्म ल्याएर चाहिँ शेर्पा किदुगलाई यत्रो राम्रो बनाउनु भएको छ, त्यसलाई चाहिँ म चाहिँ सुचारू रूपले नै सञ्चालन गर्ने उहाँहरूकै एउटा फुट स्टेपमा हिँडेर चाहिँ उहाँहरू जस्तै नै शेर्पा किदुगलाई सधैँ सफल पार्नको लागि चाहिँ हजुर सफल पार्नको लागि चाहिँ अघि जहिले पनि अग्रसर भइराख्छु। साथै अब शेर्पा किदुगलाई
जुन एउटा उचाइमा पुर्याएर उहाँहरूले अग्रजहरूले छोड्नु भएको छ त्यसलाई चाहिँ अझै उचाइमा पुर्याउने चाहिँ हाम्रो मेरो मात्रै नभएर मेरो 15 जना टिमको चाहिँ प्रयास छ हजुर। अनि अरु चाहिँ अब हाम्रो यो जुन चाहिँ हामीले चाहिँ 12 महिनादेखि चाहिँ जुन हामीले खाद्यान्नहरू चाहिँ F1 स्टुडेन्ट F1 विद्यार्थीहरूलाई चाहिँ पुर्याइरहेको छौँ त्यो चाहिँ हामीले अझै कन्टिन्यू गर्दैछौँ। अनि त्यसलाई चाहिँ हामी अझै केही महिनासम्म चाहिँ हामी निरन्तरता दिँदै गर्छौँ। साथै अस्ति मार्च 1 तारिकबाट हामीले चाहिँ प्रत्येक स्टुडेन्टलाई 200 जना स्टुडेन्ट 200 जना F1 भिसामा भएका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ एक महिना पुग्ने चामल दाल चिनी दुधदेखि दुध नुन तेल देखि लिएर चाहिँ आटादेखि लिएर 1 महिनाको चाहिँ खाद्यान्न चाहिँ घर घरमा पुर्याउने कार्यक्रम पनि गरिरहेका छौँ हामी। अझै यो छिरिङजी म एकछिन त्यहाँ हुन्छु। म एउटा कुरा प्रश्न कोट्याउन चाहन्छु अलिकति पछाडि जान चाहन्छु। तपाईहरुको जब यो माहौल बन्यो 2021 मा एउटा अधिवेशन गरी माहौल बन्यो यो माहौल बनिसकेपछि अध्यक्ष बन्छु भन्ने लागेको थियो कि थिएन के थियो? खासै चाहिँ अध्यक्ष बन्छु भन्ने जस्तो चाहिँ मलाई लागेको थिएन। तर हाम्रो यो दाजुभाइहरू जुन अब शेर्पा समुदायका दाजुभाइहरूले उहाँहरूले केही देख्नु भएर मलाई चाहिँ एकदमै अगाडि बढ्नको लागि उहाँहरूले उत्साह गर्नुभयो। त्यसपछि चाहिँ अब उहाँहरूले नै चुनेर चाहिँ मलाई अध्यक्ष बनाइदिनु भयो। यहाँ त्यसको लागि हाम्रो शेर्पा समुदायलाई चाहिँ म धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। अनि यहाँले जस्तो पेन्डेमिकको बेलामा एकदम सशक्त भूमिका वहन गर्दै दिनरात नभनी जुन हिसाबले शेर्पा किदुकसँग एउटा सदस्य भएको नाताले एक्जिक्युटिभ मेम्बर भएको नाताले र एउटा शेर्पा भएको नाताले जुन योगदान दिनुभयो त्यो योगदानको कदर भएको जस्तो लाग्छ कि म हैन सिङ्गो महिलाको नेतृत्व गरेर आएको छु। अब म विशेषतः महिला सशक्तिकरण सँगसँगै शेर्पा किदुकले अगाडिदेखि गर्दै आएको कामलाई पनि निरन्तरता दिन्छु र नयाँ नयाँ योजनाहरू पनि गर्छु भन्ने के सोच्छ? खासै भन्नुहुँदाखेरि चाहिँ मेरो मेहनत पनि उहाँहरूले देख्नु भएको छ। म चाहिँ दाजुभाइसँग चाहिँ काँधमा काँध मिलाएर काम गर्ने एउटा महिला हुँ। हो हजुर मैले चाहिँ कुनै पनि काममा चाहिँ मलाई चाहिँ यो काम मेरो लागि गाह्रो भनेर चाहिँ मैले कहिले पनि रोक्ने गरेको छुइनँ। जहिले पनि म अगाडि नै एउटा आँट लिएर अगाडि नै बढ्ने गरेको हुनाले उहाँहरूले मेरो आँट हिम्मत देख्नु भएर नै उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा नेतृत्वको जिम्मेवारी दिनुभएको छ उहाँहरूले। त्यही देखेर नै उहाँहरूले चाहिँ मलाई चाहिँ ल तपाईँ उठ्नुपर्छ तपाईँले गर्नुपर्छ तपाईँले गर्नु सक्नुहुन्छ भन्ने चाहिँ एउटा आशा देखाउनु भएर मलाई पनि इच्छुकता जाग्यो। त्यसरी नै म पनि हुन्छ म उठ्छु भनेर म पनि अगाडि सक्छु। यहाँहरूलाई चाहिँ सक्दो चाहिँ अब हाम्रो समुदायमा शेर्पा समुदायमा मात्रै नभएर हाम्रो पुरा नेपाली समुदाय हिमालय कम्युनिटी समुदायमा पनि एउटा चाहिँ राम्रो खालको चाहिँ वातावरण चाहिँ क्रिएट गर्न सक्छु कि भनेर म चाहिँ अध्यक्षमा पनि आएको हुँ। बढ्नुभयो त्यति बेला जुन माहौल बन्यो त्यो माहौल बन्यो सबैको सपोर्ट यहाँलाई छ नि हैन? हजुर सबैबाट सबैको सपोर्ट छ हजुर। ओके अब यो स्टेपमा जाउँ। जब पेन्डेमिक सुरु भयो शेर्पा किदुले अगाडिदेखि गर्दै आएको सेन्ससका कामहरू एकदमै बहुप्रतिभावान थियो। त्यो प्रतिभाशाली काम थियो। अर्को थियो IDNYC त्यसको लागि पनि उहाँले चाहिँ सेल्टरै खडा गरेर त्यो खालको एउटा सेवा दिनुभएको थियो। सँगसँगै अन्य विभिन्न सरकारी निकायहरूसँग समन्वय गरेर सामुदायिक सेवामा शेर्पा किदुले जसरी कामहरू गर्दै आयो ती कामहरूसँग चाहिँ यहाँ कतिको अभ्यस्त हुनुहुन्छ? पुरै नै संलग्न छ भन्नु भए पनि हुन्छ यसमा हैन। प्रत्येक सेन्ससको अब म ट्रेजररको काम गर्थेँ। त्यतिखेर सेन्ससको लागि चाहिँ दिनरात हिसाबदेखि लिएर तथ्याङ्क चाहिँ सबै मैले नै गर्ने गरेको हुँ हैन। अनि अरू अब यो खाद्यान्नहरू डिस्ट्रिब्युट गर्ने हाम्रो इमर्जेन्सी बक्स फुड डिस्ट्रिब्युट गर्ने प्रत्येक शुक्रबार हुन्थ्यो हाम्रो। त्यतिखेर यहाँहरूले चाहिँ देख्नै भएको होला कति दौडधुप गरिरहेको कति चाहिँ मैले चाहिँ कसरी चाहिँ काम गरिराख्नु भएको यहाँहरूलाई मैले भन्नुपर्ने जरुरी त छैन। यहाँहरूले फेसबुक पेज पनि पल्टाएर हेर्नु सक्नुहुन्छ। हजुर अब गर्नुपर्ने काम त धेरै छ नि है यहाँलाई थाहा छ नि। शेर्पा किदुले वास्तवमा हामीले औँला भाँचेरै गनियो भने धेरै काम औँला पनि सायद अटाउँदैन मलाई जहाँसम्म लाग्छ।
किनकि खेलकुदमा पनि यो संस्था सहभागी छ, आफ्नै क्लबहरू छ, यसको एउटा डिपार्टमेन्ट नै फरक छ। अनि त्यसै गरी सरसफाइ गर्ने हाम्रो टोल छिमेक हाम्रा स्ट्रिटहरू सरसफाइ गर्ने त्यो डिभिजन पनि छ। त्यसै गरी सरकारी निकायहरूसँग समन्वय गरेर विभिन्न योजना परियोजनाहरू र सामुदायिक सेवाभावका कामहरू गर्ने अर्को डिपार्ट पनि छ। त्यसै गरी अब जस्तो कोभिड टेस्टिङका कुराहरू तपाईँले अहिले त्यो खालको एउटा चाहिँ सेन्टर क्रिएट गर्नु भएको छ। फ्री सकर ट्रेनिङहरू पनि दिनुभएको छ यहाँले। त्यसै गरी लोसार पर्व यहाँको आफ्नै मौलिक पहिचान, त्यसलाई पनि भव्य रूपमा तपाईँले 75 स्टेटमै एउटा भव्यताका साथ सम्पन्न भयो। त्यसले अर्को वर्षमा त्योभन्दा राम्रो गर्नुपर्ने चुनौती पनि छ जस्तो लाग्छ। अब यहाँ यति बेला भर्खर आउनु भएको छ, धेरै अब सिक्नु पनि पर्ने छ, अरूसँग बुझ्नु पनि पर्ने छ र सहकार्य पनि गर्नुपर्ने छ। योजनामा के छ, मुख्य योजनामा के छ यहाँको? सबभन्दा पहिला मुख्य योजना भनेको चाहिँ अब हाम्रो चाहिँ जुन कार्यक्रम जुन चाहिँ हाम्रो कार्यक्रम चाहिँ पहिला चाहिँ प्रत्यक्ष हाम्रो क्लासरुममा चलिरहेको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ सबै अनलाइनमा गर्दैछौँ। अहिले हामीले हाम्रो भाषा संस्कृतिहरू सबै अनलाइनमा सिकाउँदैछौँ। यहाँ मात्रै नभएर नेपाली भाषा पनि अहिले अनलाइनमा हामीले चाहिँ कन्टिन्यू गर्दैछौँ। अनि अर्को कुरा चाहिँ अब यो हाम्रो जुन यो लोसारहरू मनाउने प्रक्रिया, हजुर, अब होपफुल्ली अब अहिले जुनसम्ममा सबैले भ्याक्सिनेट पायो भने यहाँहरूले प्रत्यक्ष रूपमा अर्को फेब्रुअरीमा चाहिँ अर्को हाम्रो लोसारमा चाहिँ यहाँ स्ट्रिट नै क्लोज गरेर चाहिँ हामीले चाहिँ मनाउने प्लान योजनाहरू नै छ हाम्रो। अब यो योजना मात्रै नभएर अहिले चाहिँ हामीले चाहिँ आज चाहिँ हाम्रो यहाँ युनाइटेड शेर्पा एसोसिएसनबाट चाहिँ 139 जनालाई चाहिँ क्विन्स जमेका हस्पिटलमा चाहिँ खोप पनि हजुर, कोभिड टेस्ट मात्रै होइन खोप दिलाइएको छ। कोभिड टेस्ट पनि आज गरियो। यहाँ जम्मा 27 जनाको कोभिड टेस्ट गरायो। प्रत्येक शनिबार चाहिँ 10 बजीदेखि 5 बजीसम्म चाहिँ हाम्रो यो युनाइटेड शेर्पा एसोसिएसनमा चाहिँ कोभिड टेस्ट पनि गराइँदैछ। साथै अब हामीले चाहिँ सक्दो हाम्रो यो छरछिमेकीलाई सबैलाई चाहिँ हामीले चाहिँ कोभिडको अवेरनेस प्रोग्राम पनि हामीले चाहिँ उहाँहरूलाई दिँदैछौँ। अब एउटा कुरा अलिकति जनताहरूले या भनौँ हाम्रा नेपाली दाजुभाइहरूले बुझ्न चाहनु भएको छ, विशेषतः शेर्पा किदो हाम्रो नाम सुन्दाखेरि यो शेर्पा समुदायको संस्था हो र यहाँभित्र धार्मिक कुरालाई बढी महत्त्व दिइन्छ भनिन्छ। विशेषतः कुन काम र प्रयोजनको लागि शेर्पा किदोको स्थापना भएको हो? यसले मुख्य काम के गर्छ? खासै भन्ने हो भने चाहिँ अब हाम्रो सांस्कृतिक जोगाउनको लागि हो। प्रत्येक संस्थाले चाहिँ त्यही नै खोज्नुहुन्छ होला होइन। हामी यस्तो परदेशको ठाउँमा आएर बसेको छौँ। अब हाम्रो नयाँ हाम्रो बच्चाहरूले चाहिँ केही कुरा चाहिँ हाम्रो भाषा संस्कृति अनि हाम्रो अब परिवारको चाहिँ महत्त्वहरू बुझोस् भनेर चाहिँ अब खोजिएको हो। जुन चाहिँ हाम्रो चाहिँ अब बुद्ध धर्ममा कस्तो कस्तो चाहिँ हामीले के चाहिँ गर्नुपर्छ अनि हामीले लोसार किन मनाउनु पर्छ भन्नको लागि चाहिँ चिनाएको हो। तर यसको साथसाथै हामीले चाहिँ के पनि विचार गर्नुपर्छ भनेदेखि हाम्रो नानीहरूलाई एउटा भाषा संस्कृति मात्र नदिएर उनीहरूलाई कसरी चाहिँ राम्रो चाहिँ नागरिक बनाउने, त्यसको लागि चाहिँ हामीले चाहिँ अरू क्षेत्रमा पनि अब तपाईँले यहाँले भन्नुभयो फुटबलको बारेमा, फुटबल पनि खोलियो किनभने त्यसले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ स्वास्थ्य पनि रहने, एक्सर्साइज गर्दाखेरि स्वास्थ्य रहने, साथै उनीहरू चाहिँ जहिले पनि एक अर्कालाई परिचय हुने, एक अर्कासँग चिनापरिचय हुने भएको हुनाले पनि अब यो चाहिँ एउटा कस्तो स्वास्थ्य खालको चाहिँ हाम्रो एउटा छिमेकी भनौँ न अब कम्युनिटी चाहिँ क्रिएट गर्नको लागि चाहिँ हामी चाहिँ जहिले पनि अग्रसर छौँ। यसरी नै भनेपछि आफ्नो सांस्कृतिक जगेर्ना सँगसँगै सामुदायिक अब अहिले अमेरिकामा यहाँको केन्द्रीय कार्यालय छ, त्यो पनि न्युयोर्कको ज्याक्सन हाइटमा र त्यहाँ धेरै नेपाली सङ्घ संस्थाका कार्यक्रम पनि हुने गर्छन्। तपाईँहरूसँग हल पनि छ। कोही पनि भने खेलकुदका आफ्नो पाटा छन्, शिक्षा तपाईँले चाहिँ अनलाइन शिक्षा दिइरहनु भएको छ। यो कोभिडको कारण पनि अर्को एउटा नयाँ ट्रेन्डको विकास भएको छ र अहिले जसरी तपाईँले यो भाषा नेपाली भाषालाई जगेर्ना गर्दै आउनुभएको छ,
यो बाहेक नेपाली भाषा बाहेक अरू भाषाहरू यहाँले के सिकाउनुहुन्छ त्यहाँ? हाम्रो शेर्पा भाषा सिकाइन्छ अनि हाम्रो बुद्धको हाम्रो सापकोटा लिपि भन्छ त्यो पनि सिकाइँदैछ हाम्रो। त्यसमा पनि बेसिक, इन्टरमिडिएट र एडभान्स लेभलमा हामीले चाहिँ कन्टिन्यू चाहिँ अनलाइनबाट सिकाइँदैछ अहिले। अनि यहाँ मात्रै नभएर सङ्गीत, डान्स, नाच अनि सांस्कृतिक नाचहरू पनि हामीले सिकाउँदैछौँ अहिले। यो सबै व्यवस्थापन गर्न चुनौती छ नि छैन र? गाह्रो छ नि? अब तपाईँ आजै मलाई भन्दै हुनुहुन्थ्यो मलाई एकछिन समय दिनुहोस् न भन्दाखेरि म बिहानदेखि आफू कन्ट्याक्टलेस भएर काम गर्दैछु भन्नुहुन्थ्यो। तर कतिको यो छोटो समयमा कस्तो अनुभव यहाँले बेहोर्नु भयो? कतिको गाह्रो अथवा होइन मलाई चाहिँ अझ एकदम उत्सुकता लागिरहेको छ, अझ म चाहिँ छिटो छरितो भएको छु जस्तो फिल भएको छ कि होइन गाह्रो रहेछ किनकि चुनौती रहेछ जस्तो के लागेको छ? मलाई चाहिँ एकदम उत्सुकतामा छु। म चाहिँ अझै एकदम फुर्तिलो भएर काम गर्न सक्छु जस्तो लागिरहेछ किनभने अहिले नयाँ नयाँ जोस पनि हो एउटा, अनि एउटा आफ्नो चाहिँ भन्छ नि आफ्नो जिम्मेवारी चाहिँ टाउकोमा आएपछि त्यसलाई चाहिँ कसरी पार गर्ने भन्नेमा चाहिँ म चाहिँ विश्वास गर्ने भएको हुनाले सक्दो मैले बरु मेरो परिवारलाई मैले टाइम दिएको छुइनँ। किदुकलाई चाहिँ आफ्नो एउटा परिवार मानेर मैले चाहिँ दिनरात यहाँ म आज पनि यहाँ बिहान 7:30 त्यस्तैमा आइपुगेको मान्छे अहिले पनि यहाँ म किदुकमै छु। एउटा महिला भएर चाहिँ मैले चाहिँ जुन आफ्नो जिम्मेवारी लिएको छु त्यसलाई चाहिँ म एकदम पुरा गर्नलाई चाहिँ एकदमै लागि परिरहेको छु। र मलाई चाहिँ एउटा आँट पनि छ, जोसको साथ आँट पनि छ, म चाहिँ गर्न सक्छु भन्ने एउटा आत्मबल पनि छ भन्न। अब जस्तो यति आत्मबल सुदृढ भएर न तपाईँ शेर्पा किदुको अध्यक्ष भन्नुभयो, किनकि शेर्पा किदु अहिले सानो छैन, यो धेरै ठुलो र बृहत संस्था छ। यहाँले जुन रूपमा भन्नुभयो त्योभन्दा हामीले ठुलो सोचेका छौँ र पूर्व अध्यक्ष अथवा वर्तमान अध्यक्ष उर्गेन शेर्पाले जसरी नेतृत्व लिएर यो संस्थालाई चलायमान बनाउनु भएको थियो, अब त्यही हिसाबले चलायमान बनाउनको लागि त पक्कै पनि तपाईँले प्लानिङ त गर्नुभएको छ। प्लानिङ गर्दाखेरि सांस्कृतिक महत्त्वलाई मर्न नदिने र सामुदायिक गतिविधिलाई चाहिँ निरन्तर दिने तपाईँको योजना त्यो छ। अब यो पेन्डेमिक यसै गरी चलिरहेको छ, तपाईँले निरन्तर अमेरिकी सरकार, मेयरको अफिस लगायत विभिन्न निकायहरूसँग समन्वय गरेर यो बक्स फुड डोर टु डोर घर घरमा पुर्याउने कामहरू गरेर अहिले पनि गरिरहनु भएको छ। 1 वर्ष भयो, यहाँले भनिसक्नु 1 वर्ष भयो, करिब 15,000 बक्स फुडहरू 700 भन्दा बढी परिवारलाई वितरण गर्नुभयो। अहिले आजसम्मको हिसाबले हामीले 18,000 बक्स चाहिँ घर दैलो गरिसक्नु भयो। 18,000 बक्स हजुर, मैले यहाँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि चाहिँ क्याल्कुलेट गरेर चाहिँ निकालेको तथ्याङ्क चाहिँ 18,000 पुगेछ। धेरै भएछ है? हजुर धेरै भएछ। हजुर, किनभने त्यसमा चाहिँ हामीले अब प्रत्येक महिना प्रत्येक दिन चाहिँ अब यसरी चाहिँ यो चाहिँ तथ्याङ्क चाहिँ कसरी गनिएको छ भने अब एउटा स्टुडेन्टलाई दियौँ, अर्को हप्ता पनि त्यही स्टुडेन्टलाई दिन पर्ने हुन्छ। त्यसरी चाहिँ हामीले क्याल्कुलेट राखेको बक्सको मात्रै हिसाबले, व्यक्तिको हिसाबले होइन। व्यक्तिको हिसाबले गर्दाखेरि पनि यस्तै हामीले 21-22 जना विद्यार्थीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ हामीले मद्दत गरिसकेका छौँ। अब यो प्रसङ्ग जोडिँदाखेरि कता कता हामीले सुनेका छौँ विद्यार्थीहरू न अमेरिकी सरकारले प्रदान गरेको राहतबाट चाहिँ उनीहरू त्यो पाउन सके, न त उनीहरूलाई अन्य कुनै सुविधा नै भयो। सबभन्दा पीडित भनेको विद्यार्थी नै भयो भनिन्छ। यो पुर्याउँदाखेरिका उहाँहरूको अवस्थाहरू यहाँले नजिकबाट हेर्नु भएको छ, उहाँले दिएको प्रतिक्रियाहरू यहाँले सुन्नु भएको छ। अहिले चाहिँ उहाँहरूको अवस्था के छ, विद्यार्थीको अवस्था के छ, बाँच्न सक्ने अवस्था छ या छैन, के छ? प्रतिक्रिया कस्तो पाउनुहुन्छ? उहाँलाई अझ असहज छ कि के छ? उहाँहरू अझै नै पीडित नै हुनुहुन्छ। कतिजनाको फोन आउँछ, जुन चाहिँ हामीले मार्च महिनामा ड्राई बक्स फुड बाँडेको थियो 200 जनालाई, तर यहाँ फोन आयो 300 चान्चुनको। त्यसलाई चाहिँ हामीले चाहिँ सक्दो चाहिँ हामीले चाहिँ होम डेलिभरी गरिदिएँ होइन। कतिजना चाहिँ यहीँ लिन आउनुभयो। इभन
स्ट्याटन आइल्यान्डबाट 3 जना स्टुडेन्ट विद्यार्थीहरू आउनुभयो कि उहाँहरूले चाहिँ कति 3-4 उहाँहरू चाहिँ 3 महिना 4 महिना भएर काम पनि छुटेको अनि खाना पनि अभाव भएको भनेर उहाँहरू चाहिँ स्ट्याटन आइल्यान्डबाट यहाँ ट्रेनमा आएर चाहिँ यहाँबाट बक्सबुट लगेर जानुभयो। यसरी चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हाम्रो नेपाली F1 भिजामा भएको विद्यार्थीहरूलाई चाहिँ हामीले मद्दत गर्न पाउँदाखेरि एउटा हामीलाई चाहिँ एक प्रकारको खुसी र सन्तुष्टि पनि मिल्ने गरेको छ। साथै यसरी नै हामीले चाहिँ कन्टिन्यू गर्न पाऊँ भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ, प्रार्थना पनि छ। हजुर दर्शकवृन्द, तपाईहरु यति बेला रूपान्तरणको यो बसाइमा शेर्पा किदुक अमेरिकाको नवनिर्वाचित अध्यक्ष छेरिङ शेर्पासँगको कुराकानी सुन्दै हुनुहुन्छ। कार्यक्रम कस्तो लागिरहेको छ, यहाँका कुनै प्रतिक्रिया, जिज्ञासा या कुनै प्रश्न भए, शेर्पा किदुकसँग सम्बन्धित प्रश्न भए तपाईले प्रश्न पनि हामीलाई लेख्न सक्नुहुनेछ, हामी उहाँ समक्ष राख्नेछौँ। हामी अब केही छिन एक दुईवटा प्रसङ्गमा जोडिनेछौँ र सँगसँगै यो विशेष गरी पेन्डेमिकको बेलामा अमेरिकामा रहेका नेपाली विद्यार्थीहरू जो विभिन्न कलेजमा अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा भित्रिएका छन्, ती विद्यार्थीहरूलाई नगद समेत शेर्पा किदुकले प्रदान गरेको थियो। ती नगद पाउनेमा 37 जना भाग्यशाली विद्यार्थीहरू थिए र एकदमै जर्जर अवस्थामा, जबकि घरबाट निस्किन नसक्ने अवस्थामा शेर्पा किदुकले आफ्नो कामलाई एउटा रफ्तारमा अगाडि बढाएर अहिले निरन्तर अहिले पनि 1800 भन्दा बढी 18,000 भन्दा बढी बक्सहरू वितरण गरिसकेको छ। यो एउटा उदाहरणीय कार्य गर्ने शेर्पा किदुक विशेष गरी आम नेपालीहरूको नजर र आम नेपालीहरूको मनमा बसेको छ। चाहे त्यो भ्याक्सिनका सवाल होस्, चाहे त्यो खेलकुदका सवाल होस्, चाहे त्यो ट्याक्सी ड्राइभरका सवाल होस्, अथवा चाहे त्यो सरकारी निकायहरूसँग समन्वय गर्ने सवालमा होस्, शेर्पा किदुक सदैव अग्रणी रहँदै आएको छ। यसै संस्थामा निर्वाचित हुनुभएको या भनौँ सर्वसम्मत चुनिनु भएको छेरिङ शेर्पा आज हामीसँग हुनुहुन्छ। छेरिङजी, अब माथि जग्गा किनिएको छ, हामी माथि भन्छौँ, अप स्टेटमा जग्गा किनिएको छ 61.3 एकड हैन? यो सम्भवतः 61.3 एकड भनेको ठुलो, अब यो हाम्रो आँखाले सायद नभ्याउने जग्गा भनिन्छ र त्यहाँ पूजाहरू पनि भइसकेको छ। त्यो जग्गामा विशेष गरी यहाँले कस्तो खालको एउटा चाहिँ स्ट्रक्चर निर्माण गर्नुभएको छ, के हुँदैछ त्यहाँ? त्यहाँ भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा इन्जिनियर टोलीहरू खटाएको छौँ। उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा स्ट्रक्चरहरू चाहिँ निकालिसक्नु भएको छ। यदि उहाँले त्यो स्ट्रक्चर चाहिँ सक्नु भएको छ, तर त्यसमा चाहिँ हामीलाई चाहिँ अलिकति टाइम लाग्छ। जब चाहिँ हाम्रो चाहिँ सब कुरा त आउँछ बजेटकै। त्यहाँको उद्देश्य चाहिँ के हो? त्यहाँ गर्न लागेको उद्देश्य के हो? त्यहाँको चाहिँ हामीले चाहिँ विश्व शान्ति स्तूपा, विश्व शान्तिको लागि चाहिँ स्तूपा चाहिँ निर्माण गर्ने, बौद्ध स्तूपा निर्माण गर्ने। साथै अनि त्यहाँ चाहिँ अब हाम्रो जहिले पनि लप्सो, हाम्रो जुन लप्सो मनाइन्छ, लप्सो गर्ने। अनि त्यहाँ चाहिँ अब मेडिटेसनको लागि त्यो चाहिँ सबै फ्युचरको प्लान हो, भविष्यको प्लान हो, मेडिटेसन गर्ने ठाउँ। अनि त्यहाँ चाहिँ अब कुनै पिकनिक स्पटदेखि लिएर अनि हाम्रो पछाडिको जग्गा, अगाडिको जग्गामा चाहिँ हामीले चाहिँ बौद्ध विश्व शान्ति बौद्ध स्तूपा बनाइन्छ भनेदेखि पछाडिको जग्गामा चाहिँ हाम्रो चाहिँ स्याङ्चुरी जस्तो हुन्छन्, जहाँ चाहिँ हामीले चाहिँ यहाँहरूलाई चाहिँ ट्रेकिङ जान समेत हाम्रो चाहिँ त्यस्तो फिल्डहरू पनि छ। यहाँहरू गएर चाहिँ क्याम्पिङ गर्ने एरिया पनि छ, क्याम्पिङ गर्न सक्ने। हजुर। अनि अब कुनै अब हाम्रो यहाँ सङ्घ संस्थाहरू जस्तै मनाङ, मुस्ताङ, किदुकहरूले चाहिँ यस्तो उहाँहरूको चाहिँ बान हाल्ने, तिर हाल्नेहरू छ, त्यस्तो ठाउँहरू पनि बनाइने हुनसक्छ भने अब हाम्रो चाहिँ जुन स्पोर्ट हुन्छ एनुअली वार्षिक स्पोर्ट चाहिँ पनि उतैतिर चाहिँ अब भविष्यमा चाहिँ सारिन सकिन्छ कि भन्ने चाहिँ एउटा हाम्रो चाहिँ आशा गरिराखौँ भन्ने चाहिँ हो। अब त्यो चाहिँ यदि पैसा अब हाम्रो बजेट नै जुटाउनु छ, बजेट जुटिहाल्यो भने हामी चाँडै नै त्यसलाई चाहिँ निर्माण कार्यतिर चाहिँ सुचारू गर्नेछौँ। अहिलेसम्म चाहिँ हामी बजेट नै
शेर्पा किडुकसँग त धेरै बजेट छ अरे भन्छन्, धेरै पैसा छ अरे भन्छन्। धेरै बजेट सम्पन्न सङ्घ संस्था र एकदमै प्रवासमा नेपालीहरूले गर्व गर्न लागेको संस्था भनेर भने चाहिँ मैले त्यही कुराहरू नोट गरेको पनि थिएँ। किनकि शेर्पाले जसरी समुदायमा फैलिएर र समुदायसँगै मिलेर जसरी कामहरू गरेको छ, त्यसले गर्दाखेरि शेर्पा किडुक एक त नाममा पनि अगाडि छ, काममा पनि अगाडि छ र आर्थिक रूपमा बलियो छ भनिन्छ, धेरै पैसा छ भनिन्छ। सम्भवतः निर्माण कार्य थालनी चाँडै हुन्छ होला नि? हुनसक्छ भनौँ अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ के अरे जुन चाहिँ त्यहाँ लगानी लाग्ने छ त्यो टार्गेटमा चाहिँ अलिकति हामी पुग्न सकेका छैनौँ। यदि त्यो टार्गेटमा चाहिँ हामीले चाहिँ फर्स्ट फेज चाहिँ गर्नु सक्ने क्षमता भइहाल्यो भने हामी चाहिँ छिटो नै चाँडै नै चाहिँ सुरु गर्नेवाला छौँ निर्माण कार्य चाहिँ। भनेपछि 61.3 एकड पुरै निर्माण गर्ने कि स्टेप बाई स्टेप तपाईँहरू चाहिँ त्यसलाई हजुर स्ट्रक्चरहरू जुन निर्माण चाहिँ हाम्रो अगाडिको भाग चाहिँ छ जुनमा चाहिँ हामीले चाहिँ धेरै कार्यहरू गर्न सकिन्छौँ। जस्तो कि अब हाम्रो लोसार लप्सो चाहिँ त्यहाँ गएर चाहिँ मनाउन सक्छौँ। त्यसमा पनि अब हामीले अहिले त त्यहाँ चाहिँ एउटा बन्जर जग्गा त हामीले लियौँ, तर त्यसमा चाहिँ कार्यहरू धेरै नै गर्नुपर्ने छ। सबभन्दा पहिला चाहिँ अब त्यहाँ पानीहरू चाहिँ अलरेडी अहिले नै पानीको निकासहरू चाहिँ भइसकेको छ, ढलको निकासहरू भइसकेको छ। तर त्यसमा अब बच्चाहरू जान्छन् प्रोग्राम गर्नलाई चाहिँ बच्चाहरू जाने ठाउँ चाहिँ सेफ बनाउनु पर्ने छ, हामीले सुरक्षित गर्नुपर्ने छ। किनभने त्यहाँ चाहिँ बिचमा चाहिँ खोला छ, दुईवटा जग्गाको बिचमा चाहिँ खोला छ। खोलामा चाहिँ अब बच्चाहरूलाई चाहिँ हामीले चाहिँ सक्दो सुरक्षित बच्चाहरू चाहिँ त्यहाँ गएर केही चाहिँ नहोस् भन्ने चाहिँ सुरक्षित गर्नको लागि चाहिँ हामीलाई चाहिँ अलिक टाइम लाग्छ। ओके, हजुर। यसको कुनै यति वर्षीय योजना, 5 वर्षीय 10 वर्षीय यस्तो केही योजना त छैनन्? लाग्न सक्छ 10 वर्षसम्म जस्तो लाग्छ मलाई। 5 वर्षदेखि 10 वर्ष चाहिँ अवश्य लाग्छ होला, किनभने फुल्ली पुरै निर्माण गर्नको लागि चाहिँ। तर हामीले चाहिँ काम चलाउनको लागि चाहिँ अर्को वर्षबाट यदि कोभिड सबै राम्रो भयो भने हामी चाहिँ अर्को वर्ष चाहिँ गर्नेवाला छौँ। अनि यो हाम्रो जुलाई 4 तारिक चाहिँ हामी चाहिँ एउटा हाम्रो यो शेर्पा किडुकको चाहिँ 25 वर्ष पुगेको हामी चाहिँ यसलाई सिल्भर जुबली चाहिँ त्यहाँ मनाउने चाहिँ हाम्रो चाहिँ योजना चाहिँ सबभन्दा ठुलो भइरहेको छन् अहिले। यही वर्ष आउँदैछ अर्को वर्ष? हजुर, यही वर्ष चाहिँ भनेपछि भव्य रूपमा चाहिँ सिल्भर जुबली मनाइन्छ। हजुर, भव्य रूपमा, सक्दो भव्य रूपमा भन्नु पर्यो हैन। अब टाइमले पनि साथ दिनु पर्यो त्यसको लागि। तर यहाँ त एकदम भाग्यशाली मानिन्छ नि, जब यहाँ आउनुभयो, आइसकेपछि माथि पूजा पनि भयो नि, हैन र? हजुर हो, पूजा पनि भयो नि। हजुर। एउटा नारी भनेको सहनशीलताको प्रतीक अनि कोमलताको प्रतीक, र जुन घरमा नारीलाई पुजिन्छ त्यहाँ विशेष गरी देवताहरूको बास हुन्छ भनिन्छ। अब तपाईँ जब शेर्पा किडुकमा आउनुभयो त्यसभन्दा पछाडि यो बत्ती बाल्ने काम, पूजा गर्ने काम सम्पन्न भएको छ। आशा गरौँ निकट भविष्यमै शेर्पा किडुकले न्युयोर्कको अपस्टरमा रहेको जग्गामा आफ्ना सम्पूर्ण भौतिक संरचनाहरू छिटोभन्दा छिटो निर्माण सम्पन्न गरोस्। हजुर, थ्याङ्क यू। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यो एउटा जानकारीमूलक कार्यक्रम हो र यहाँसँग विशेषतः अन्तर्क्रिया गर्नुको कारण भनेको महिला सशक्तिकरणको सवाललाई पनि अलिकति उजागर गर्नु छ। मैले अघि पनि भनेको थिएँ, न्युयोर्कका केही संस्थाहरू जहाँ नामै लिन सकिन्छ ती संस्थाहरूमा अहिले महिलाहरूले नेतृत्व लिन थाल्नु भएको छ। विशेष गरी आदिवासी जनजातिसँग सम्बन्धित ती संस्थाहरूमा अहिले महिलाहरूकै हाबी देखिन्छ। र शेर्पा किडुकमा नि छिरिङ शेर्पा यानि कि यहाँ आउनुभयो, आइसकेपछि अर्को एउटा खबर संसार बनेको छ, अर्को एउटा खबर बाहिरिएको छ कि अब महिलाहरू कुनै कुरामा कमी छैनन् र महिलाहरूले पनि चाह्यो भने संस्थाको नेतृत्व गर्न सक्छन्, संस्थालाई गति दिन सक्छन् भन्ने कुराहरू बाहिर आइरहेका छन्। जस्तो शेर्पा किडुकभित्रै आबद्ध रहेका महिलाहरू अनि विभिन्न तपाईँहरूको समितिहरूमा काम गरेको महिलाहरू र सँगसँगै अन्य सङ्घ संस्थाका महिलाहरूसँगको अबको कोअर्डिनेसन यहाँको कस्तो हुन्छ? मलाई एकदम राम्रो हुन्छ जस्तो लागेको छ, किनभने मलाई अलरेडी अहिले नै धेरै महिलाहरूले चाहिँ ल यसरी सहकार्य गर्नुपर्छ भनेर उहाँहरूको प्रस्ताव चाहिँ धमाधम आइसकेको छ। किनभने उहाँहरू पनि महिला भएपछि
अलिकति मैला भएपछि यो ढोका चाहिँ अलिकति ओपन खोलिएको जस्तो, द्वार चाहिँ खोलिएको जस्तो चाहिँ उहाँहरूलाई पनि फिलिङ भएछ। एउटा चाहिँ जसरी आमाले चाहिँ घरमा चाहिँ एउटा वातावरण चाहिँ स्वच्छ वातावरण बनाउँछ, उहाँहरूलाई चाहिँ शेर्पा कितुकमा चाहिँ अहिले महिला नेतृत्व भएको हुनाले उहाँहरूलाई चाहिँ त्यस्तै नै एउटा कस्तो न्यानोपना आफ्नोपना चाहिँ उहाँहरूले चाहिँ फिलिङ गर्नुभएको छ अरे, उहाँहरूलाई चाहिँ लागिरहेको छ अरे। धेरैजना जोडिनु भएको छ अहिले, धेरैजनासँग सम्पर्क हुन्छ यहाँको। हजुर हजुर। भनेपछि अब बिस्तारै बिस्तारै सहकार्य पनि होला नि त, होइन र? हजुर, अब त्यो पनि हुन सकिन्छ होइन, किन नहुने र। अब सबैलाई अब यो सहकार्य गर्नै नमिल्ने गर्नै नहुने भन्ने कुरा त छैन नि। जबकि हाम्रो दुवै पक्षलाई चाहिँ राम्रो हुने कुरा छ भने सहकार्य गर्नु पनि नराम्रो कुरा त होइन, गर्न सकिन्छ। त्यही अब सहकार्य गरेर एक पक्षलाई चाहिँ निचा देखाउने, अर्को पक्षलाई चाहिँ उँभो लाउने भन्ने गर्नु चाहिँ भएन। त्यसो चाहिँ अब हाम्रो सोचाइमा त्यो चाहिँ छँदै छैन। हामी चाहिँ एकदम निष्पक्ष रूपमा चाहिँ निस्वार्थ निष्पक्ष रूपमा चाहिँ काम गर्छु भनेर चाहिँ यहाँ हाम्रो त्रिदेवको अगाडि चाहिँ हामीले कसम खाएको छौँ होइन। कुनै पनि सङ्घ संस्थालाई चाहिँ हामीले निचा देखाउन पनि हामी चाहिँ यहाँ बसेको खडा भएको होइनौँ। अनि कुनै पनि सङ्घ संस्थालाई चाहिँ अब तिमी यस्तो उस्तो भनेर हामीले त्यस्तो पनि भन्न मिल्दैन। सबैको संस्थामा सामाजिक कार्य गर्दाखेरि त्यो कहीँ मन मिल्छ, कहीँ भावना मिल्छ र कहीँ सहकार्य हुन्छ। हजुर, भने बल जफ्ती या भनौँ करकापमा सहकार्य। हजुर, अब सबै दुवै पक्षमा मिल्नु पर्यो त्यो कुरा चाहिँ। अब अमेरिकामा जसरी न्युयोर्कमा यो चलायमान छ हामीले देखेको, मैले एउटा सोध्नै पर्ने कुरा, यो आम जनमानसले पनि मलाई सोधेको कुरा हो। न्युयोर्कमा जसरी चलायमान छ शेर्पा कितुक अमेरिका, अनि शेर्पा एसोसिएसन पनि छ होइन। यो कतिले सोध्नु चाहिँ दुईटा संस्था फरक हो या दुईटा संस्था एउटा शेर्पा कम्युनिटीको भनेर सोध्नुहुन्छ। यो एउटा कुरा पनि यहाँलाई भयो। र सँगसँगै न्युयोर्कभन्दा बाहिर शेर्पाहरूलाई समेट्ने, शेर्पाहरूलाई आबद्ध गर्ने र उनीहरूलाई चाहिँ विभिन्न तपाईँहरूको विभिन्न समितिहरू छ नि, ती समिति अनि विभिन्न योजनाहरू छन्, त्यो योजनामा सामेल गराउन कसरी गराउनु भएको छ यहाँले? त्यो चाहिँ मैले यहाँ जुन जति पनि हाम्रो चाहिँ ठाउँ अनुसारको अब शेर्पा, यो चाहिँ युनाइटेड शेर्पा एसोसिएसन एउटा मेन भइहाल्यो, शेर्पा कितुक चाहिँ एउटा मेन भइहाल्यो, यसलाई सेन्ट्रल मानेर। अब रामेछाप ग्रुप छ, अब हाम्रो कोसीपारी ग्रुप छ, उहाँहरूलाई चाहिँ मैले अलरेडी नै संलग्न गर्ने, उहाँहरूलाई चाहिँ कितुक चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा अभिभावकको रूपमा हुन्छ भनेर चाहिँ मैले उहाँलाई अलरेडी चाहिँ संलग्न गर्न थालिसकेँ। किनभने यहाँ जो हाम्रो प्रत्येक शनिबार चाहिँ खाना इमर्जेन्सी बक्स डिस्ट्रिब्युसनमा उहाँहरूलाई चाहिँ बोलाएर अब हामी चाहिँ चिनापर्ची गर्ने, यताउता गर्ने होइन। सबैजना एक ग्रुप हौँ, हामी युनिटी हौँ। किनभने नामै युनाइटेड शेर्पा एसोसिएसन छ भने हामी बिछोडेर बस्नु चाहिँ त्यो चाहिँ अलिकति हुँदैन। सबैको मद्दतबाट, उहाँहरूकै मद्दतबाट नै यो यत्रो एम्पायर खडा गरिएको छ। हजुर, अनि त्यसमा चाहिँ अहिले चाहिँ सानसानो आफ्नो गाउँ टोलेर चाहिँ ग्रुपहरू खोल्नु भए पनि, सङ्घ संस्था खोल्नु भए पनि एउटा चाहिँ युनिटी हुनुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ अलरेडी अहिले नै उहाँहरूलाई संलग्न गर्नु थालिसकेको छ। अब त्यसमा मात्रै नभएर हाम्रो महिला अहिले हाम्रो चाहिँ हजुर दिदीबहिनी वुमन्स इम्पावरमेन्ट ग्रुप पनि एउटा क्रिएट भएको छ हाम्रो शेर्पा कितुकबाट। उहाँहरू चाहिँ अब यो शनिबार चाहिँ फेरि आएर चाहिँ यहाँ खाना बाँड्नलाई चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। प्रत्येक सङ्घ संस्थाले चाहिँ अहिले चाहिँ पहिलादेखि नै उहाँले सघाइराख्नु भएको हो होइन, तर अहिले चाहिँ उहाँहरू अझै अगाडि बढेर आउनुभएको छ। केही मद्दत चाहिन्छ, केही हेल्प चाहिन्छ। हुनु त मलाई एउटा महिला भएर उहाँले माया पनि देखाउनु भएको होला, तर उहाँहरू चाहिँ आफै अगाडि बढेर चाहिँ ल हामीलाई के काम दिनुहुन्छ, के चाहिँ कसरी चाहिँ हामी काम गरौँ, कसरी चाहिँ मद्दत गरौँ भनेर उहाँहरू सबैजना चाहिँ अगाडि बढेर आउनुभएको छ। त्यसमा चाहिँ मलाई एकदमै म चाहिँ एकदम हर्षित भएको छु। एउटा यस्तो हुँदाखेरि खुसी लाग्छ नि, नेतृत्वमा भइसकेपछि त सबैको सहयोग मलाई पाए हुन्थ्यो, मैले सहयोग पाए हुन्थ्यो जस्तो फिल हुन्छ नि। अब महिलाहरूको सपोर्ट छ, आफ्नो कार्य समितिको फुल सपोर्ट छ, शेर्पा कम्युनिटी होल कम्युनिटीको सपोर्ट छ, अन्य सङ्घ संस्थाका नेतृत्व वर्ग अनि महिला नेतृत्वहरूले पनि तपाईँलाई सम्पर्क गर्न थाल्नु भएको छ भनेपछि अब पक्कै पनि तपाईँको यो कार्यकालमा तपाईँले आँटेका कामहरू पक्कै पनि हामीलाई लाग्छ तपाईँको सोचाइमा पनि त्यही आएको होला, सफल गर्न सक्छु भन्ने लागेको छ तपाईँलाई।
हजुर त्यो चाहिँ अभियसली हुन्छ एउटा पोजिटिभ सोचाइ पोजिटिभ अब भाइब्स लिएर नै चाहिँ काममा अगाडि बढ्ने हो यदि तपाईँको मनमा नेगेटिभ छ भने कहिले पनि चाहिँ तपाईँलाई जस्तो तपाईँले जतिसुकै काम राम्रो गरोस् तपाईँको मनमा चाहिँ खोट छ भने अभियसली तपाईँ चाहिँ पछाडि नै सर्नुहुन्छ कहिले पनि अगाडि सर्न सक्नु हुँदैन त्यो चाहिँ हाम्रो म चाहिँ एकदम पोजिटिभ थट भएको पोजिटिभ भाइब भएको मान्छे हो कहिले पनि मैले म पछाडि फर्केर चाहिँ म चाहिँ कसैलाई चाहिँ यसो गरौँ उसो गरौँ भन्ने चाहिँ मेरो म सोचाइ हुँदैन जति सक्दो हुन्छ अगाडि बढौँ सबैलाई साथमा लिएर अगाडि बढौँ भन्ने मेरो सोचाइ छ त्यसैमा चाहिँ अब त्यसैले गर्दा होला म यहाँसम्म आइपुगेँ होइन अब यहाँहरूले देखिराख्नु भएको छ अब एउटा कुरा सोध्नु मन लाग्यो जस्तो पूर्व अध्यक्षहरू जो निवर्तमान अध्यक्ष उर्गेन शेर्पा हुनुहुन्छ त्योभन्दा अगाडिका धेरै अध्यक्षहरू हुनुहुन्छ अब संस्थापक अध्यक्ष लोप्साङ हुनुहुन्छ यी विभिन्न व्यक्तिहरूसँग यहाँ पूर्व अध्यक्षहरू पूर्व कार्य समितिका पदाधिकारीहरू बोर्ड ट्रस्टी छ त्यो ट्रस्टीका व्यक्तिहरूसँग यहाँको चाहिँ संवाद छलफल कतिको हुने गर्छ अहिले अब 1 महिना भयो भर्खरै आज फ्युचरमा अब उहाँहरूको मद्दत पनि मलाई अवश्य नै चाहिन्छ कुनै कार्य गर्नु पर्यो उहाँहरूको सरसल्लाह पनि अवश्य चाहिन्छ अनि प्रायः जस्तो पूर्व अध्यक्षहरू निवर्तन अध्यक्षहरू चाहिँ हामीले चाहिँ सल्लाहकारमा नियुक्त गरेका छौँ उहाँहरूको सरसल्लाह उहाँहरूले नै यो कितुकलाई चाहिँ यति अगाडि बढाउनु भएको छ अवश्य पनि उहाँहरूको चाहिँ सरसल्लाह बेगर चाहिँ होइन कुनै कार्य गर्नुलाई चाहिँ हुन त अब हाम्रो 15 जनाको मिटिङबाट होइन छलफलबाट चाहिँ हामीले चाहिँ एउटा निधो गर्न सकिन्छ तर त्यही भए पनि कुनै कुरा चाहिँ अब अड्की गयो भने उहाँहरूको सरसल्लाह पनि हामी चाहिँ अवश्य पनि लिन्छौँ पक्कै पनि हरेक संस्था अगाडि बढाउन लागि आफूभन्दा अग्रज भन्दा वरिष्ठ व्यक्तिहरूको सल्लाह र आफ्ना सदस्यहरूलाई चाहिँ जुन खाले चाहिँ सेवा दिन्छ त्यो सेवा दियो भने पक्कै पनि संस्थागत रूपमा नेतृत्व तहले राम्रो गरेको ठहरिन्छ आगामी दिनमा पक्कै पनि हामी यहाँसँग नजिकै छौँ सहकार्यमै छौँ र आगामी दिनमा यहाँको नेतृत्वमा कार्य समिति त्यसै गरी विभिन्न समितिहरू छन् यहाँ शेर्पा अन्तर्गत ती समितिहरूले एकदम चलायमान रहेर विशेष गरी हरेक क्षेत्रलाई सबल र सुदृढ बनाउन सकुन् हाम्रो तर्फबाट र रूपान्तरण मिडियाको तर्फबाट हामी शुभकामना व्यक्त गर्छौँ र अन्तमा हामी बिदा माग्न खोज्दैछौँ अन्तमा यहाँलाई केही भन्न मन लागेको छ भने केही छुटेको जस्तो लाग्छ भने प्लिज छुट्नु त यहाँले भन्नुभयो कोभिडमा के गर्नुभयो त्यसको लागि चाहिँ म अलिकति के भन्न चाहन्छु भने अहिलेसम्म हामीले जुन 2020 मा चाहिँ जब कोभिड भयो अनि क्विन्स चाहिँ एपिक सेन्टर भएको थियो होइन हाम्रो हजुर एपिक सेन्टर भएको थियो त्यतिखेर हाम्रो जुन सुचारू भइरहेको कार्यक्रमलाई चाहिँ हामीले स्थगित गरेर चाहिँ हामीले चाहिँ अब हाम्रो समुदाय शेर्पा समुदाय नेपाली समुदायलाई चाहिँ कसरी चाहिँ हामीले मद्दत गर्छौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो कार्यक्रमहरू सबै स्थगित गरिकन चाहिँ हामीले चाहिँ एउटा इमर्जेन्सी प्याकेजहरू बनायौँ जसमा चाहिँ अब टाइलनल अनि ह्यान्ड सेनिटाइजर ग्लोभ्स मास्क अनि अर्को थर्मोमिटर पनि राखेर चाहिँ हामीले चाहिँ जुन व्यक्तिलाई कोभिड लागेका छन् उहाँहरूलाई चाहिँ हामीले हाम्रो स्वयंसेवकहरू जसले चाहिँ आफ्नो ज्यान माया मारेर चाहिँ ढोकामा पुर्याइदिनु भएको थियो होइन त्यसरी नै हामीले चाहिँ 11,000 वटा चाहिँ त्यो प्याकेज चाहिँ अहिलेसम्म चाहिँ हामीले घर दैलोमा चाहिँ पुर्याइदिएको छौँ उहाँहरूलाई हजुर अनि उहाँहरूलाई जसले चाहिँ त्यो टाइममा चाहिँ त्यतिखेर चाहिँ यो जुन यो प्याकेजमा राखिएका सामानहरू चाहिँ बजारमा चाहिँ उपलब्ध थिएनन् यहाँलाई पनि अवगतै होला बजारमा चाहिँ हामीले मास्क किन्नु गयो भने मास्क पनि नपाएर कतिजना चाहिँ फर्किनु पर्थ्यो त्यतिखेर चाहिँ हामीले यो टाढा अर्को देशबाट चाहिँ मगाएर यहाँ उपलब्ध गरेर उहाँहरूलाई चाहिँ वितरण गरियो त्यो वितरण गर्नुहुने हाम्रो स्वयंसेवक दाजुभाइहरूलाई चाहिँ म चाहिँ मेरो हृदयदेखि नै एकदमै आभार र धन्यवाद यहाँको रूपान्तरको थ्रुबाट चाहिँ उहाँहरूलाई चाहिँ आभार र धन्यवाद चाहिँ प्रकट गर्न चाहन्छु थ्याङ्क यू धन्यवाद समय एकदमै कष्टकर थियो त्यति बेला मैले अघि पनि भने घरबाट निस्किन सक्ने अवस्था थिएन त्यस्तो अवस्थामा बाहिर बसेर त्योमाथि
डोर टु डोर हजुर खानेकुरादेखि लिएर यी बक्सहरू वितरण गर्ने खानेकुरा पुर्याउने कार्य पक्कै पनि सहज थिएन। यो असहज अवस्थामा पनि यहाँहरूले सहज वातावरण बनाएर आफ्ना सदस्यहरूलाई परिचालन गर्नुभयो। त्यो पक्कै पनि नियोगवासी र नियोगभन्दा बाहिर रहेका ती व्यक्तिहरू ती संस्थाहरूले पनि बुझिसकेका छन्। र अहिले एउटा कुरा जस्तो अब हाम्रो दर्शकहरूले हेर्नु भएको छ, कति तपाईँहरूले वितरण गरिरहनु भएको बक्स फुड वितरणबाट नै बाँच्नु भएको छ कतिपय व्यक्तिहरू। कतिपय कुराहरू बाहिर आउँछन्, अर्काले प्याक गरेको बक्स ल्याएर शेर्पा किदुले बाँडेको त हो नि भन्छन्, तर भन्न जति सजिलो छ गर्न त्यति सहज छैन। यो गर्नेलाई थाहा हुन्छ, भन्छन् नि अचानकको पीर खुकुरीलाई थाहा हुँदैन। त्यही कारणले जसलाई पर्छ उसैलाई थाहा हुन्छ। यो कति समय लम्बिन्छ जस्तो लाग्छ यहाँलाई यो बक्स फुड वितरण कार्यक्रम? यो मलाई लाग्छ अझै जुनसम्म चाहिँ कन्टिन्यू छ। जुन पछि चाहिँ अब यदि गर्ने नगर्ने चाहिँ त्यो चाहिँ हामीमा भर पर्छ। उहाँहरूले चाहिँ कन्टिन्यू गर्ने भयो भने कन्टिन्यू गर्छौँ भनेर हामीलाई चाहिँ अस्ति नै हामीलाई चाहिँ सर्वे पठाइसकेको छ। अनि मैले चाहिँ के भने हाम्रो यो कम्युनिटीलाई चाहिँ फाइदा हुन्छ भने यसले चाहिँ कतिलाई टेवा पुर्याइरहेको छ भने म चाहिँ किन नगर्नु, गर्छु म कन्टिन्यू भनेर मैले इमेल पठाइसकेको छु होइन। जुनसम्म चाहिँ हाम्रो कन्फर्म छ। त्यसपछि पनि हामी चाहिँ यदि हाम्रो भोलिन्टियरहरू चाहिँ अब उहाँहरूलाई टाइम छ भने अब त बिस्तारै अब सहर पनि खोलिँदैछ, उहाँहरू पनि काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले चाहिँ हामीले यो शनिबार सारिएको हो, शुक्रबारको सट्टा शनिबार सारिएको हो। यदि उहाँहरू चाहिँ गर्न सक्नुहुन्छ, हामी चाहिँ गर्न सक्छौँ भने हामी चाहिँ यो सालै हजुर निरन्तर चाहिँ गरिराख्छौँ। पक्कै पनि यो काम नराम्रो होइन, जसले गर्यो विशेष गरी एकदमै ठुलो धर्म गरिरहेको छ, हामी त्यही भन्छौँ। र आगामी दिनमा शेर्पा किदुले जसरी खेलकुद, आर्थिक, सामाजिक, भौतिक यी विविध क्षेत्रमा आफूलाई विस्तारित गरिरहेको छ, ती कामहरूमा अझ बढी सफलता मिलोस्। हजुरलाई एउटा क्लियरिफाई गरौँ कि यो शेर्पा किदुले बक्स फुड अर्काले प्याक गरेर ल्याएको बक्स फुड बाँडेको भन्नुभन्दा अगाडि हामीले कति बजेट निकालेर चाहिँ त्यो कार्य सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हाम्रो आफ्नो यहाँ किदुको बजेट निकालेर हामीले यहाँ मिटिङ, इमर्जेन्सी मिटिङ राखेर चाहिँ निकालेर चाहिँ हामीले चाहिँ सुरुमा बाँड्ने बेलामा त्यसरी बाँडेको थियौँ। जब त्यसरी बाँडेको चाहिँ मिडियाहरूले थाहा पाए, कता कताबाट थाहा पाए, त्यसपछि बल्ल पो हामीलाई सहयोग आउनु थालेको। त्योभन्दा अगाडि कुनै सङ्घ संस्थाले हामीलाई सहयोग गरेका थिएन। हाम्रो आफ्नो बजेट छुटाएर मैले आफ्नो जुन चाहिँ पैसा हामीलाई स्टिमल चेक आएको थियो त्यसबाट मेरो पेबाट मैले आधी झन्डै $800 चाहिँ मैले मेरो पेबाट राखेर चाहिँ त्यसरी चाहिँ गरिएको हुँ। यो आफू व्यक्तिले चाहिँ कतिजनाले चाहिँ हाम्रो शेर्पा दाजुभाइहरूले चाहिँ सघाउनु भयो, त्यसरी चाहिँ हामीले चाहिँ सुरु गरेका हौँ यो कार्य। त्यसरी सुरु गर्दा अहिले चाहिँ एकदमै विस्तृत भयो। यसमा चाहिँ धेरै धन्यवाद। अनि अहिलेसम्म हामी कन्टिन्यू गरिरहेको छौँ। कन्टिन्यू अब हामी एउटा कुरा क्लियरिफाई गर्न चाहन्छु। जब पेन्डेमिक सुरु भयो, निस्कन सक्ने अवस्था थिएन, त्यतिबेला शेर्पा किदुले आकस्मिक बैठक बोलाएर 10,000 सकिन्छ भने जति बढी सङ्कलन गरेर आफैमा एउटा चाहिँ राहत बाँड्ने प्रक्रियाको सुरुवात गरेको। त्यो जगजाहेर छ, बल्ल पछिबाट मात्र यो बक्स फुड वितरण कार्यक्रम आयो। यही हो त? हस् त, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागी भइदिनु भयो। र यहाँ अब विशेष गरी हामीले एकदमै यो कार्यक्रममा भन्नै पर्छ कि एकदमै प्रतीक्षारत एउटा समय, जुन समयमा हामीले बाहिरबाट देखिरहेका छौँ महिलाहरूले विशेष गरी केही गर्न सक्दैनन् भन्ने एउटा आकलन छ नि, त्यो आकलनलाई यहाँले भोलिका दिनमा किदुलाई हिजोका दिनभन्दा अझ बढी चलायमान र गतिशील बनाउनुहुन्छ भन्ने आशा गर्दछौँ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ शेर्पा किदुक अमेरिकाको नवनिर्वाचित अध्यक्ष छिरिङ शेर्पासँग, र उहाँसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यहाँले पवित्र सुझाव र सल्लाह दिन सक्नुहुनेछ र कार्यक्रमलाई तपाईँले सेयर पनि गरिदिन सक्नुहुनेछ। हामी शेर्पा किदुकका विषयमा आगामी दिनहरूमा त्यहाँ भइरहेका गतिविधि र शेर्पा किदुकले गरेका सामाजिक कार्यहरूलाई अन्य कार्यक्रमहरूमा प्रसारण गर्नेछौँ। आजलाई भने हामी यहाँ समक्ष बिदा माग्छौँ र सँगसँगै शेर्पा किदुक
अमेरिकाको अध्यक्ष छिरिङ शेर्पा जो रामेछापबाट अमेरिका आएर यो खालको एउटा संस्थामा नेतृत्व गरिनुभएको छ, उहाँलाई जो जसले जहाँबाट सक्छ त्यहाँबाट सहयोग गर्न आह्वान गर्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। छिरिङजी, हजुर, एकपटक धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद यहाँलाई पनि। हामीलाई चाहिँ यसरी चाहिँ प्रत्यक्ष रूपमा दर्शकवृन्दहरूको सामने ल्याउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् त, हामी पछि पुनः जोडिनेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्ते। थ्याङ्क यू, नमस्कार।